Closed doors, I'm a fool for your love. ओके गाइज दिस अमुज साक्य युट्युब च्यानल अमुज साक्य युट्युब स्वागत छ तपाईलाई अमुज साक्यको युट्युब च्यानलमा। आज म तपाईलाई सिकाउँछु अहिले निकै नै ट्रेन्डिङ टिकटकमा है क्यामेरा शेक वाला भिडियो अर्कै स्टाइलमा है त। दुईटा स्टाइलमा सिकाउँछु, जुन हाम्रो ट्रेडिसनल स्टाइल सिकाउँछु अहिले भइरहेको स्टाइल र एउटा नयाँ स्टाइल सिकाउँछु। ओके सो यो मोबाइल त मैले आफ्नो मोबाइल ठाडो पार्नु पर्ने छ भिडियो हेर्नलाई, न त गाह्रो हुन्छ मलाई तिर्सो पारेर हेर्नलाई। ओके सो मोबाइलको लागि बनाएको भिडियो सो त मोबाइलमा हेर्न सजिलो हुन्छ, ल्यापटपमा चाहिँ गाह्रो हुनसक्छ है त। ओके सो तपाईलाई म कुन भिडियो हुन्छ सो हामी क्यापकट खोल्छौँ है सुरुमा। कुन भिडियो भन्दाखेरि तपाईँलाई भिडियो देखाउँछु म यो वाला टाइपको भिडियो है त। साउन्ड कम गर्छु एकचोटि। ओके दिस टाइप अफ भिडियो है। ओके यो वाला भिडियो जुन मैले तपाईँहरूलाई अहिले सिकाउन लागेको छु, जुन कसले बनाएको छैन तर बाहिर धेरै भाइरल छ है। र अर्को चाहिँ यो वाला यो जुन तपाईँको होइन यो वाला सेम तरिकाले यस्तो वाला है त। ओके यसको लागि तपाईँ सुरुमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि सुरुमा तपाईँहरूले आफ्नो मोबाइलको क्यापकट खोल्नुहोस्। अब क्यापकट खोल्नुहोस् है त। अब क्यापकट खोलेँ मैले, त्यसपछि तपाईँले यसमा चाहिँ एउटा भिडियो र फोटो भन्ने छानिएको छ। अब न्यू प्रोजेक्टमा क्लिक गर्नुहोस् प्लसमा होइन, अनि तपाईँले एउटा कुनै भिडियो छान्नुहोस् है तपाईँको। जस्तो कि अब मसँग भिडियो छैन, यहाँ इक्जाम्पललाई मैले यो भिडियो छाने है त। यो भिडियो छाने है, यसलाई म यहाँ रोटेट एडिटमा गएर यहाँ रोटेट गरेर ठाडो पार्नु। ओके यो भयो है त। फर्मेटमा गएर पनि 960 गर्छु। ओके यसलाई जुम गर्छु है त। ओके एउटा भिडियो हाल्नु भनेको छ होइन, यसरी एउटा भिडियो हाल्ने, त्यसपछि तपाईँले चाहिँ फोटो हाल्नु भनेको छ। अब जस्तो फोटो मैले एउटा भिडियो हालेँ है, डिलिट गरेँ सानो भिडियो हालेँ काटेर, अनि प्लसमा थिचेर त मैले फोटो हाल्छु। यसको फोटो है नि तपाईँको। अब फोटोलाई तपाईँले एउटा होइन दुईवटा तिनवटा फोटो हालेँ मानौँ है। अनि यसलाई तपाईँले के गर्दा यसलाई अब यहाँ ब्ल्याक पार्ट देखिरहेको छ तलमाथि, तपाईँले यसलाई फुल जुम गर्नुहोस् है त। फुल जुम गर्नुहोस् होइन, फुल जुम भइसक्यो चाहिँ। अब योलाई पनि अब कसरी मिलाउने फुल जुम गर्नुहोस् है त। अनि तपाईँले फोटोलाई क्लिक गर्नुहोस्, अनि तल स्टाइलमा छ स्टाइलमा जानुहोस् है त। अनि क्यामेरा सेक गर्नुहोस्। यो मैले टिकटकमा सिकाइसकेको, म फेरि युट्युबलाई सिकाइरहेको छु, यसपछि म अर्को सिकाउँछु तपाईँलाई। ओके अब यो 99% हुन्छ है। अब यो यसरी घुम्छ हेर्नुहोस्। ओके यसरी भयो नि। चाहिँ हरेक फोटोलाई तपाईँले यसरी क्लिक गर्दै क्यामेरा सेकमा क्लिक गर्दै है त गर्दै होइन क्लिक गर्दै क्यामेरा सेकमा क्लिक गर्दै गर्नुहोस्, तपाईँको भिडियो यसरी नै बन्छ। अब म्युजिक पनि हाल्न सिकाउँछु म तपाईँलाई। यो लास्टको सेक गरिदिइहालौँ। ओके सो बिहान बिहान भिडियो बनाएर चाहिँ पूजापाठ भइरहेको छ। ओके जस्तो कि तपाईँको यो भयो है त। अब तपाईँले टिकटकबाट होइन कुनै पनि यो गीतको टाइपको म्युजिकहरू र मैले जुन चलिरहेको छ नि त्यसलाई डाउनलोड गर्छु। मेरोमा छैन होइन, भने अर्कोमा यो जस्तो यो भिडियो अहिलेको ट्रेन्डिङ भिडियो त्यो साउन्डमा हो भने तपाईँले यो भिडियो डाउनलोड गर्नुहोस् है। यहाँ सेभ भिडियोमा गएर डाउनलोड गर्नुहोस्। अब यो भिडियो सेभ हुन्छ। ओके सेभ हुन्छ। त्यसपछि तपाईँले साउन्डहरू हाल्नलाई अडियोमा गएर होइन यहाँ अडियोमा गएर एक्सट्र्याक्टमा गएर तपाईँले यो भिडियोको साउन्डलाई तान्नुहोस् है त। ओके यसरी तान्नुहोस् र बिट अनुसार मिलाउनुहोस् है। तपाईँले अब अठाको म्युजिक कहाँसम्म आउँछ होइन त्यसलाई यसलाई काटेर होइन औँलाले तपाईँले यसरी काटेर स्प्लिट गरेर तपाईँ यसरी काट्न सक्नुहुन्छ। कतिसम्म चाहियो आफूलाई भिडियो है त्यसरी तपाईँले सक्नुहुन्छ होइन। भने साउन्ड अनुसार मिलाउनुलाई हरेक क्लिपलाई। अनि तपाईँको जुन एक्स्ट्रा पार्ट छ नि साउन्ड धेरै छ भने साउन्डलाई काट्नु होला, अनि फोटो धेरै छ फोटोलाई यसरी क्लिक काट्नुभन्दा पनि बराबरमा मिलाउनु पऱ्यो होइन। कुनै लामो कुनै छोटो हुन्छ फेरि मिलाएर तपाईँले साउन्ड छ यसरी पनि तलमाथि बराबर गरेर तपाईँले भिडियो बनाउन सक्नुहुन्छ है त। यो एउटा भयो तपाईँको जुन अहिले चलिरहेको टिकटकको है ट्रेन्डिङ भिडियो। सो ओके सो यसरी भयो है त। अब तपाईँलाई म अर्को सिकाउँछु है त। ओके सो अर्कोलाई के गर्नुपर्ने त भन्दा तपाईँले जुन मैले यो वाला भिडियो जुन टिकटकमा मेरो यो छ यो वाला भिडियो है त, जुन यो न्युज पेपर छ नि यो निकै नै भाइरल छ है विदेशमा। ओके यसलाई तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँले मोबाइलमा एउटा एप हाल्नुपर्ने हुन्छ। त्यो एपको नाम हो यो फोटो फुनिया छ नि तलपट्टि, यसलाई है त इन्स्टल गर्नुपर्ने हुन्छ। मैले अलरेडी इन्स्टल गरिसकेको छु। मैले खोल्छु यसलाई, यसरी खुल्छ यो। त्यसपछि तपाईँले यसमा माथि न्युज पेपर हो नि त, सर्चमा गएर तपाईँले यहाँ न्युज पेपर सर्च गर्नु। न्युज पेपर ओके मर्निङ यहाँ धेरै आउँछ न्युज पेपर होइन। मैले न्युज पेपर सर्च गरेर के मानौँ। ओके सो यस्तै आयो है त। अब तपाईँले कुनमा बनाउने हो, कुन न्युज पेपरमा बनाउने हो तपाईँले यसरी जस्तो मैले यो डेली न्युजमा बनाएर मानौँ है त। यसलाई क्लिक गर्छु अनि चुज द फोटो भन्छ, यहाँ चुज द फोटोमा क्लिक गर्छु। अनि टेक अ फोटो भनेको फोटो लिने हो, चुज एक्जिस्टिङ फोटो भनेको ग्यालेरीको फोटो है त। अनि फेसबुकबाट पनि मिल्छ अनि भिके पनि मिल्छ। मैले चुज एक्जिस्टिङ फोटो सेकेन्डमा क्लिक गर्छु र ग्यालेरी खुल्छ। अब मैले यो आफ्नो अहिले जुन मैले हालेको छु मेरो प्रोफाइल पेज दिएको छ, कति चाहियो आफूलाई त्यो अनुसार बक्समा मिलाएर तपाईँले माथिबाट ओके गर्नुहोस् है त। ओके गरेँ अनि फेरि माथिबाट ओके गर्नुहोस्। ओके अनि हल्का प्रोसेसिङ टाइम लिन्छ यसले। सो
सो यो प्रोसेस भइसकेको छ। अब यो सानो आयो तपाईँले माथि रेगुलरमा क्लिक गरेर तपाईँले लार्जमा क्लिक गर्नु, स्मल गर्ने सानो झन् सानो हुन्छ हेर्नुहोस् है, म देखाउँछु तपाईँलाई। झन् तपाईँले माथि क्लिक लार्जमा क्लिक गर्नुहोस् है, अनि बल्ल तपाईँको फोटो ठुलो आउँछ। ओके सो यो ठुलो आइसक्यो अब। ओके अनि माथिबाट यो डाउनलोडको एरोमा क्लिक गरेर सेभ गर्नुहोस्। ओके यसरी सेभ भयो। तपाईँले यसरी अब अरू पनि इफेक्टमा ट्राई गर्नुहोस् है, जस्तो कि न्युज पेपर भयो होइन, अब अरू पनि यहाँ के छ होइन, तपाईँले त्यो ट्राई गर्न सक्नुहुन्छ है त। मैले तपाईँलाई अरू चाहिँ अहिले देखाएन है त, यस्तो धेरै कुराहरू छ यसमा, तपाईँले अरूमा ट्राई गर्न सक्छ। 2-3टा ट्राई गर्नुहोस् न है त। त्यसपछि तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँले आफ्नो क्यापकट खोल्नुपर्छ र मैले अलरेडी लिइसकेको छु, यहाँ देखाउँछु तपाईँलाई म। ओके सो हेर्नुहोस् मेरो फोटो मेन फोटोलाई अगाडि लिनुहोस्, त्यसपछि तपाईँले अघि बनाएको फोटो एउटा यो हो, अनि यो पनि बनाएर राखेको छु मैले 2टा फोटो है त। यसलाई डिलिट गरिदिनुहोस् मेसिनलाई। सो यसरी तपाईँले हेर्नुहोस्, यसरी तपाईँले यो बनाउनु होला है त। अब मैले के गरेँ भन्दाखेरि पहिला आफ्नो मेन फोटो जुन फोटो मैले एडिट गरेर राखेको थिएँ त्यो फोटो मुनियामा, त्यसलाई मैले फुल जुम गरेर मिलाएको छु। त्यसपछि यस्तो यहीँबाट यस्तो राखेको छु र यसलाई फेरि मैले डायमन्ड पनि दिएको छु। डायमन्ड किन दिएँ भन्दाखेरि यो जुम हुन्छ है, यहाँसम्म आउनुला अनि यो फोटो आउँछ नि, डायमन्ड दिएर मैले मिलाएको, डायमन्ड दिए नदिए पनि भयो है त। ओके सिम्पल राखे पनि भयो। अब म्युजिक साउन्ड पनि अघि जस्तै मैले टिकटकबाट ट्रेन्डिङ साउन्ड डाउनलोड गरेर राखेको छु र तलमाथि बराबर मिलाएको छु है त। अनि तपाईँले जुन यो झिमिक गरिरहेको छ नि, यो कसरी हाल्ने, यसलाई तपाईँले यहाँ इफेक्टमा गएर होइन, भिडियो इफेक्टमा गएर तपाईँले यहाँ पार्टी भन्ने हुन्छ, पार्टीमा गएर यहाँ तपाईँको होइन धेरै इफेक्टहरू हुन्छ होइन। सो फ्ल्यासिङ फ्रेम पनि यसरी हुनसक्छ, तपाईँले त्यो मनपर्छ त्यो गर्न सक्नुहुन्छ होइन। तर धेरैले गर्ने भनेको तपाईँको यो वाइट फ्ल्यासवाला हो, हुन्छ यहाँ ब्ल्याक फ्ल्यास पनि छ यस्तो, तर ब्ल्याक फ्ल्यास भन्दा पनि वाइट फ्ल्यास धेरै चलेको छ। तलपट्टि हामी वाइट फ्ल्यास छ यहाँ है त। सो योलाई लिए यसरी हो है त, झिमिक गर्ने यसरी हो। 2टा छ भइसक्यो फेरि एउटा, यसलाई तपाईँको यति आउँछ भने तपाईँले आफ्नो फर्स्ट फोटोको फुलमा यसरी तपाईँले गर्न सक्नुहुन्छ है त। ओके अनि यो ठ्याक्क अनि यसरी आउँछ है त। सो सिम्पल छ गाइस, निकै ट्रेन्डिङ भिडियो छ। सो यसलाई बनाउनु होला, सिक्नु होला। धन्यवाद मेरो भिडियो हेर्नुभएकोमा।